हिरो प्रभु तपाईकै हो राज गर्नु हो सदा तपाईकै पूर्ण हो शिक्षा राज गर्नु हो सदा तपाईकै पूर्ण हो शिक्षा महान प्रभु तपाईको प्रेम अति गहिरो सागर भन्दा चौडा छ यो आसमान भन्दा उँचा छ यो निक मलाई चुनेर जीवन दान दिनु भयो इच्छा आशा उद्देश्य प्रभु तपाईं नै हो मेरो आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर हिब्रू 13:7 आज मिति 2078 साल साउन 9 गते तदनुसार जुलाई 24 2021 को दिन आदरणीय स्तुति प्रशंसा मण्डलीका फाउन्डिङ गुरुआमा स्वर्गीय एस्टर थापाज्यूको यो स्मृति सभामा पाल्नुहुने सम्पूर्ण प्रभुका जनहरूमा म सञ्चालक मनप्रसाद गुरुङको तर्फबाट ख्रिस्टीय अभिवादन जय मसीह। हामीले भर्खरै हिब्रू 13:7 पढ्यौं कि आफ्ना अगुवाहरूको सम्झना राख। आदरणीय स्वर्गीय गुरुआमा एस्टर थापा हाम्रो बीचबाट बिदा हुनुभएको आज 1 वर्ष भएको छ। आजकै दिन उहाँले गएको साल प्रभुमा विश्राम लिनुभएको थियो। उहाँको सम्झनाको निम्ति उहाँले गर्नुभएका अनगिन्ती कामहरू हाम्रो मानसपटलमा अहिलेसम्म नै जीविँदैछ। किन भन्दा उहाँले आदरणीय स्वर्गीय गुरुबा अमर थापाको धर्मपत्नीको रूपमा रहेर स्तुति प्रशंसा र नेपाली इसाई जगतमा धेरै उहाँले आफ्नो एउटा आमा एउटा दिदी र दिदी बहिनीको अगुवाको भूमिकामा रहेर धेरै सेवाकाई गर्नुभएको छ। अनि यी सबै कुराको सम्झना यी सबै कुराको निम्ति उहाँलाई आदर स्वरूप आजको यो कार्यक्रमलाई हामीले आयोजना गरेका छौं र जतिजना आज जोइन हुनुभएको छ यो भर्चुअल मार्फत अनि सबैजनालाई म स्वागत पनि भन्न चाहन्छु। हामी ढिलो नगरिकन आजको कार्यक्रमलाई हामी सुरुवात गर्न गइरहेका छौं र आजको सुरुको प्रार्थना गरिदिनको निम्ति म स्तुति प्रशंसा मण्डलीका आदरणीय एल्डर एनके महर्जनलाई अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। महान अनि स्वर्गमा विराजमान हुनुहुने हामीहरूका परमपिता परमेश्वर प्रभु यीशु ख्रीष्ट तपाईलाई धन्यवाद दिन्छु प्रभु। तपाईको अनुग्रहमा आज हाम्रो गुरुआमाको सम्झना स्वरूप यो स्मृति सभामा हामी यो सहभागी हुँदैछौँ हुन गइरहेका छौँ। आजको यो सम्पूर्ण सेवालाई हामी तपाईको हातमा सुम्पदछौँ अनि साँच्चै नै हामी जति पनि कोरस भजन गाउने छौँ अनि स्तुति प्रशंसा चढाउँछौँ। वचनबाट जुन दासले वचन लिएर आउँदै हुनुहुन्छ उहाँसँग भइकन तपाईँ बोल्नुमा सहायता गर्नुहोस्। अनि साँच्चै नै हामीहरूको गुरुआमा आदरणीय गुरुआमा तपाईँ प्रभुमा विश्राम लिनुभएको आज 1 वर्षको सम्झनामा हामी यो स्मृति सभामा सहभागी हुने मौका तपाईँले दिनुभयो। जतिजनालाई तपाईँले दोहोऱ्याएर ल्याउनु भयो त्यसको लागि धन्यवाद। अनि कतिजना आउँदै हुनुहुन्छन् भने तपाईँले उहाँहरूलाई पनि आउने मौका तपाईँले दिनुभएको होस्।
प्रार्थना गर्दछौँ। अनि यो साँच्चै नै आज हामी प्रत्यक्ष रूपमा भेला भएर हामी स्मृति सभामा रहन नपाए पनि यो जुम मार्फत हामी यो सभामा रहने मौका तपाईँले दिनुभयो। अनि तपाईँलाई धन्यवाद। यो जुन नयाँ प्रविधि तपाईँले सिर्जना गर्नुभयो यसको लागि पनि तपाईँलाई धन्यवाद। अनि यो मार्फत हामी सबैजना भेला भएर एक आपसमा उहाँको सम्झनामा हामी जति पनि सङ्गतिहरू गर्नेछौँ त्यसलाई तपाईँको हातमा सम्बोधछौँ। सुरुदेखि अन्तसम्म तपाईँको हातमा सम्बोधै आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको चाहिँ पवित्र नाममा, आमेन। हुन्छ, धन्यवाद आदरणीय मण्डलीका एल्डर एनके महर्जन अङ्कललाई। उहाँले हामीलाई आजको यो सेवाको सुरुको प्रार्थनामा अगुवाई गरिदिनु भएको छ। हामी यो समय छोटो रूपमा भए तापनि हाम्रो जीवित परमेश्वरलाई हामी भर्चुअल मार्फत नै हामी आराधना र स्तुति हामी चढाउनेछौँ। अनि परमेश्वर हाम्रो आराधना रुचाउनुहुन्छ, परमेश्वर हाम्रो प्रशंसामा अति नै मग्न हुनुहुनेछ। र यसै कारण गर्दाखेरि यो समय हामी केही समय परमेश्वरको प्रशंसा आराधना हामी आफ्नो ठाउँबाट नै हामी दिनेछौँ। यसको लागि म हाम्रो स्तुति प्रशंसा मण्डलीका ख्वारलाई म यो समय दिन चाहन्छु। उहाँले हामीलाई केही गीतहरूद्वारा परमेश्वरको नजिकता लानलाई सहायता गर्नुहुनेछ। हामी यो समय छोटो भए तापनि परमेश्वरमा आराधना हामी दिनेछौँ। येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, अब म गर्दछु। येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, दिन त केही छैन, येशू मेरोमा दिन त यही
दिने Yesus, हाम्रो हामी आराधनाको योग्यको प्रभु हुनुहुन्छ Oh, हामी hallelujah. चाहिँ प्रभु Yesus, तपाईँको नाउँलाई उचाल्छौँ साथीले तपाईँ तपाईँ जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ हालेलुया हामी तपाईँलाई धन्यवाद हाम्रो राजाको राजा प्रभु हामी तपाईँ धन्यवाद हुनुहुन्छ दिन्छौँ। हाम्रो आराधनाको योग्य योग्यको प्रभु तपाईँ हामी प्रभु तपाईँलाई यीशु, हामी तपाईँको नाउँको स्तुति हामी गर्दछौँ प्रभु हामी दिन्छौँ तपाईँलाई हालेलुया येशूको नाममा। Thank you, Jesus. हाम्रो निम्ति उहाँ मर्नुहुने हाम्रो प्रभु हुनुहुन्छ हाम्रो पापहरू उद्धार गर्नु नि प्रभु उहाँ हुनुहुन्छ हामीलाई क्षमा गर्नु नि प्रभु उहाँ हुनुहुन्छ हामीलाई सङ्घाइ गर्नु नि प्रभु हामी उचाल्छौँ प्रभु यीशुले तपाईँको नाउँलाई हालेलुया पिन सक्ने प्याला पिउनुको सहिन सक्ने कष्ट भोग्नुको तर महिमी बन्नुको अनि मलाई प्रेम गर्नुको आराधना गर्छु आराधना गर्छु जिउँदो येशू आराधना गर्छु आराधना गर्छु जिउँदो येशू पिन सक्ने प्याला पिउनुको सहिन सक्ने कष्ट भोग्नुको तर तपाईँ महिमी बन्नुको अनि मलाई प्रेम गर्नुको आराधना गर्छु आराधना गर्छु जिउँदो येशू आराधना गर्छु आराधना गर्छु जिउँदो येशू सर्वोच्चको परमेश्वरलाई म धन्यको भन्दछु सेनाहरूका परम प्रभुलाई म पवित्रको भन्दछु कारण उनी मेरो शक्ति र स्तुतिका र उनी मेरो उद्धार हुनु भएको छ र येशू मेरो उद्धार हुनु भएको छ सर्वोच्चको परमेश्वरलाई म धन्यको भन्दछु सेनाहरूका परम प्रभुलाई म पवित्रको भन्दछु कारण उनी मेरो शक्ति र स्तुतिका र उनी मेरो उद्धार हुनु भएको छ
गर्छु आराधना गर्छु जिउँदो येशू आराधना गर्छु आराधना गर्छु जिउँदो येशू हामी सबले गाउनेछौँ आराधना गर्छु आराधना गर्छु आराधना गर्छु जिउँदो येशू आराधना गर्छु आराधना गर्छु जिउँदो येशू महान परमेश्वर पिता यो समय तपाईँको नाउँलाई हामी उचाल्दछौँ तपाईँ साँच्चै नै आराधनाको योग्यको प्रभु तपाईँ हुनुहुन्छ तपाईँ जिउँदो प्रभु हुनुहुन्छ तपाईँ पवित्र प्रभु हुनुहुन्छ हामी यो समय प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ हामीले विभिन्न ठाउँमा आफ्नो स्थान बसिकन प्रभु तपाईँको आराधना समय गरेको छौँ हामी विश्वास गर्छौँ कि सबै कुरा तपाईँले ग्रहण गर्नुभयो फेरि पनि तपाईँलाई नै उचाल्दै बाँकी रहेको सबै समय तपाईँको समय ल्याउँदै माग्छु आशिष प्रभु ख्रीष्टको नाउँमा आमेन हुन्छ हाम्रो एसपिसीका सम्पूर्ण क्वारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई परमेश्वरको उपस्थितिमा लानको निम्ति सहायता गरिदिनु भएको लागि फेरि पनि म हाम्रो यस स्मृति सभामा भर्चुअल मार्फत जोडिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्वागत भन्न चाहन्छु अनि हामी अहिले यो आदरणीय स्वर्गीय गुरुआमा एस्तर थापाको स्मृति सभामा हामी छौँ र हामी यसगरी हाम्रो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु यो समय आदरणीय स्वर्गीय गुरुआमा एस्तर थापाको बारेमा र उहाँसँग रहनु हुँदाखेरि पाउनुभएका अनुभवलाई राखिदिनको निम्ति म आदरणीय आन्टी श्रीमती सुसन्ना थापाज्यूलाई म यो समय दिन चाहन्छु उहाँले हाम्रो बीचमा यो समय लिनुहुनेछ हुन्छ आजको सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद उहाँले मलाई यो समय दिनुभयो र आजको दिन हाम्रा आदरणीय स्वर्गीय एस्तर थापाको स्मृति सेवामा टाढा नजिकबाट जति पनि यसरी आज भेला हुनुभएको छ मान्यजनहरू गुरुजनहरू सबैलाई म हार्दिक अभिवादन जय मसीह भन्दछु र आज म एस्तर थापाको दिदी परिवारको आफ्नो परिवारको म दिदी हुँ र उहाँ हामी दिदीबहिनी हामी परिवारका सदस्यहरू हौँ यसकारण म केही कुरा उहाँको बारेमा केही थोरै भए तापनि अब धेरै लामो भन्न मिल्दैन र पनि म थोरै मात्रामा केही उहाँसँगको उहाँले गर्नुभएको कार्यहरूको बारेमा यहाँहरूलाई बताउने छु विशेष गरी एस्तर थापा चाहिँ मेरो परिवारको सदस्य हुनुहुन्छ अनि हामी चाहिँ एउटै परिवारका हौँ हामी दिदीबहिनी जेठानी देउरानी एउटै परिवारका बुहारीहरू हौँ अनि म चाहिँ माइली बुहारी परे र उहाँ चाहिँ साइली बुहारी हो र उहाँलाई चाहिँ मैले धेरै अगाडि जब भेट भयो हाम्रो भेट चाहिँ हाम्रो विवाह भएपछि उहाँहरू त काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू पहिल्यै काठमाडौँ गइसक्नु भएको थियो र उहाँ चाहिँ यसरी फेरि पनि एक समयमा यहाँ घरमा हामीलाई भेटघाट गर्न आउनुभयो उहाँ चाहिँ एक्लै आउनु भएको थियो हाम्रो घरमा एउटा सरासरी मैले गेटमा भेट देखेँ उहाँलाई को आयो म त चिनेको थिइनँ त्यहाँदेखि घरभित्र आएपछि चाहिँ उहाँ हुनुहुँदो रहेछ र यसरी हाम्रो चाहिँ त्यहाँदेखिको भेटघाट चिनाजाना घरभित्रको परिवारमा धेरै कुराहरू हामी सधैँ यसरी रहन सक्यौँ र उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एउटा असल आमा हुनुहुन्थ्यो उहाँ गुरुआमा हुनुभन्दा अगाडि चाहिँ एउटा असल आमा हुनुहुन्थ्यो अनि असल आमा चाहिँ कसरी हुनुहुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ आफ्ना छोराछोरीहरूलाई धेरै नै
वास्ता गर्ने र राम्रोसँग हुर्काउनु भयो। उहाँले चाहिँ धेरै कुराहरूमा नानीहरूलाई साफसफाइदेखि लिएर खानापिनादेखि लिएर हरेक कुरामा उहाँले यसरी वास्ता राख्नुहुन्थ्यो। आफ्नो घरको छोराछोरी मात्र नभएर सबै नानीहरूलाई, हाम्रो सुजु नोएललाई पनि उहाँले त्यसरी नै वास्ता राख्नुभयो अनि राख्नुहुन्थ्यो। अनि सानैदेखि उहाँले छोराछोरीलाई नुहाई धुवाई साफसफाइदेखि खानाहरू मजाले नानीहरूलाई के बनाएर दिनुपर्छ, के खुवाउनुपर्छ, कसरी नानीहरूलाई हुर्काउनुपर्छ भन्ने बारेमा चाहिँ उहाँले धेरै नै शिक्षा दिनुहुन्थ्यो र यो कार्य उहाँले गर्दै गर्दै आउनुभयो। अनि पहिला उहाँ चाहिँ एउटा असल आमा हुनुभयो। जब उहाँ गुरुआमा हुनुभएको थिएन, त्योभन्दा अगाडि उहाँ असल आमा हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ उहाँ असल गुरुआमा हुनुभयो। अनि यसरी हाम्रो छोराछोरी सुजु नोएललाई, सबिना, सन्जु, युएललाई उहाँले यसरी हरेक समयमा हेरचाह गर्नुहुन्थ्यो। उहाँले हरेक कुराहरूमा चाहिँ यसरी दिनको जीवनमा, प्रार्थनामा, आत्मिकी जीवनमा हुर्काउने, शरीरको कुराहरूमा सबै वास्ता गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो र उहाँबाट मैले पनि धेरै कुराहरू सिक्ने मौकाहरू पाएँ। र उहाँले त्यो घरको परिवार मात्र नभएर जसरी उहाँको एस्टर होममा नानीहरू छन्, चिल्ड्रेन होममा होस्टेलका नानीहरू, मेरो आफ्नै आँखाले देखेको चाहिँ के कुरा भन्दाखेरि उहाँले आफ्नो छोराछोरीलाई त हुर्काउनु भयो, तर त्यहाँ भएका सबै नानीहरूलाई पनि उहाँले त्यसरी नै हेरचाह गरिदिनु भयो। नानीहरूलाई हरेक समयमा आफ्नै हातले नुहाई धुवाई गरेर त्यो चौरमा राखेर नानीहरूलाई घाममा तेल मालिस गरिदिएर मिठो मिठो खानेकुराहरू बनाएर खुवाएर पनि गर्नुभयो। उहाँले शरीरको मात्र हेरचाह गर्नु भएन, तर उहाँले धेरै कुराहरूमा नानीहरूको यसरी वास्ता गर्नुभयो। टाढो टाढोबाट आएका ती अनाथ नानीहरूलाई उहाँले यसरी हेरचाह गर्दै गर्दै ती नानीहरू आज चाहिँ ठुलो भएर उहाँलाई नै हेरचाह गर्ने सम्मको भएर कति नानीहरूले उहाँको अन्तिम अवस्थामा ती नानीहरूले उहाँलाई यसरी सहायता गरे। हस्पिटलमा नानीहरूले हेरचाह गरे, दबाई पानी हेरे, स्याहार सुसार गरे। ती नानीहरूलाई चाहिँ उहाँले सानोमा धेरै हेरचाह गर्नुभएको थियो। त्यो चाहिँ मेरो आफ्नै आँखाले देखेको हो। अनि यो कुरा छ, एउटा शरीरको कुराहरू छ भने आत्मिकी जीवनमा पनि उहाँले धेरै यस्ता कामहरू गर्नुभयो। जब हामी काठमाडौँमा पहिलोचोटि गयौँ, पहिलो होइन पछि, पहिला त हामी धेरै पहिला पनि गएर उहाँसँग बसेका हौँ र पछि पनि हामी जब गयौँ त्यहाँदेखि चाहिँ उहाँले मलाई हरेक समयमा उहाँ र म चाहिँ धेरै घर घर जाने गर्थ्यौँ, भिजिटमा जाने गर्थ्यौँ। उहाँले मलाई यसरी डोराउँदै डोराउँदै लानुभयो। अनि उहाँले सबैभन्दा पहिला मलाई शान्ति दिदीको घरमा, शान्ति अनि रिनाको घरमा यसरी भिजिटमा लानुभयो। त्यसरी हामी चाहिँ दिदीबहिनी मिलेर धेरै सेवकाईहरू गर्ने मौका पायौँ। त्यतिखेर चाहिँ धेरै दिदीबहिनीहरू त्यहाँ थिएनन्, कम्ती मात्रामा दिदीबहिनी थिए र अहिले त मण्डली धेरै बढेको छ। अहिले मण्डली ठुलो भएको छ, धेरै दिदीबहिनीहरू छन्। त्यति बेला चाहिँ कोही दिदीबहिनी धेरै थिएनन्। अनि त्यतिखेर चाहिँ शान्ति दिदी, रिना बहिनी, हाम्रो लक्ष्मी शाह बहिनी, कलङ्कीको लक्ष्मी दिदी हुनुहुन्थ्यो र अरू हाम्रो माया दिदी, भाइ राजेनको आमा हुनुहुन्थ्यो। यसरी हामीले मिलेर सङ्गतिहरू गर्ने गर्थ्यौँ र उहाँले चाहिँ मलाई यसरी, मलाई आफै पनि धेरै ठाउँमा उहाँले नै मलाई डोराउनु भयो। हाम्रो अग्रज दिदीहरूसँग भेटघाट उहाँले नै गराउनु भयो। अनि मण्डलीका आमा दिदीबहिनीलाई त्यहाँदेखि उहाँले हरेक कुराहरू सिकाउनु भयो। आज जति आमा दिदीबहिनीहरूले त्यहाँ सेवकाईहरू गरिरहेका छन्, यो कुरा चाहिँ गुरुआमाले हरेक उहाँले सिकाएर जानुभएको कुरा हो। र अहिले चाहिँ धेरै दिदीबहिनीहरूले धेरै कुराहरू गर्न सकेका छन्। अनि उहाँ चाहिँ, मैले यही कारण भने, उहाँ चाहिँ पहिला असल आमा हुनुहुन्थ्यो, त्यसपछि उहाँ गुरुआमा हुनुभयो। गुरुआमा भएर चाहिँ उहाँले सिकाउनु भयो हाम्रो आफ्नो दिदीबहिनीहरूलाई। र मभन्दा पनि बेसी अझै त्यहाँ हाम्रो दिदीबहिनीहरू छन्, उहाँहरूले धेरै अनुभव गर्नुभएको छ। अनि म एकपल्टको कुरा चाहिँ के छ भने, हामीले एउटा
ट्रेनिङ गर्ने मौका पाएको थियौँ सँगै 3 दिनको सम्मको। त्यहाँदेखि हामी 3 दिनमा चाहिँ हामी प्रचारमा निस्किन पर्ने थियो, तर उहाँ चाहिँ अर्कै टिममा हुनुभयो, म अर्कै टिममा थिएँ। तर उहाँ चाहिँ कलङ्कीको लक्ष्मी दिदी हुनुहुन्छ, उहाँ अहिले वृद्ध भइसक्नु भएको छ। उहाँ र गुरुआमा चाहिँ प्रचारमा निस्किनु भयो र उहाँले प्रचार गर्नु जाँदै गर्दाखेरि एकजना वृद्ध आमालाई उहाँले भेट्नु भएछ। अनि उहाँहरूलाई पनि सुसमाचार गरिकन उहाँले प्रभुलाई पाउनु भएपछि उहाँहरूले मैले प्रत्यक्ष देखेको एउटा फ्यामिली चाहिँ हुनुहुन्छ राम महर्जन र लक्ष्मी आमा, जो अहिले स्वर्गीय भइसक्नु भयो। अनि उहाँहरूले चाहिँ त्यसरी एस्तर गुरुआमाको ले चाहिँ सुसमाचार गरिकन प्रभुमा ल्याउनु भएको मैले प्रत्यक्ष देखेको चाहिँ उहाँहरू हुनुहुन्छ। अनि त्यसरी नै उहाँले हरेक ठाउँमा प्रार्थना गर्न जानुहुन्थ्यो, बिमारीको लागि प्रार्थना गरिदिनुहुन्थ्यो, अनि असहायहरूलाई उहाँले सहायता गर्नुहुन्थ्यो। अनि मलाई जहाँ जहाँ लानुहुन्थ्यो हरेक ठाउँमा उहाँले आफैले गाडी भाडा तिरिकन मलाई सेवा सङ्गतिमा मलाई पनि डोराउनु भएको हो। अनि हामी यसरी दिदीबहिनी मिलेर सेवाकाई गर्ने त्यसरी धेरै मौकाहरू पायौँ र उहाँले चाहिँ यसरी गर्नुभएको धेरै कार्यहरू छ। ती मसिना बालबालिका नानीहरूलाई मात्र होइन, वृद्ध आमा बुवाहरूलाई पनि उहाँले हेरचाह गर्नुभयो। जहाँ जो देख्नुहुन्थ्यो असहाय, उहाँले चाहिँ तिनीहरूलाई ल्याएर घरमा राखेर स्याहार सुसार पनि गर्ने काम गर्नुहुन्थ्यो। अनि उहाँले प्रार्थना गरिदिनुहुन्थ्यो। अनि उहाँले चाहिँ दिदीबहिनीलाई सबैभन्दा मुख्य कुरा चाहिँ आमा दिदीबहिनीहरूलाई चाहिँ उठाउने काममा चाहिँ उहाँको ठुलो हात थियो। अनि उहाँले दिदीबहिनीहरू चाहिँ अगाडि बढोस्, केही सिकोस्, केही गरोस् भन्ने चाहिँ उहाँको चाहना थियो। अनि उहाँ चाहिँ उदार चित्तको पनि हुनुहुन्थ्यो। अनि मनमा चाहिँ उहाँले त्यो राख्नुहुन्थेन, असल व्यवहार उहाँले देखाउनुहुन्थ्यो, सबैलाई दिनुहुन्थ्यो, खुल्ला मन थियो। अनि उहाँको हरेक कुरा बताउनुहुन्थ्यो। अनि उहाँ धेरैपल्ट नानीहरू जस्तो पनि व्यवहार गर्नुहुन्थ्यो धेरैपल्ट चाहिँ, किनभने नानीहरू एकदमै खुसी मनाउने गर्छ नि बर्थडेहरूमा। उहाँले चाहिँ आफ्नो मात्रै होइन, नानीहरूको जसुकैको होस्, मण्डलीको होस्, सबैको बर्थडेमा उहाँले एकदमै खुसी भएर बर्थडे मनाउनुहुन्थ्यो। त्यो परिवार सँगसँगै त्यो बालबच्चाहरू सँगसँगै उहाँ खुसी मनाउनुहुन्थ्यो। अनि यस्तो प्रकारको उहाँहरूको धेरै स्वभावहरू थियो। अनि उहाँले एकदमै खानाहरू मिठो पकाउनुहुन्थ्यो, छिटो काम गर्नुहुन्थ्यो। अनि धेरैलाई यसरी खानाहरू बनाएर पनि खुवाउनुहुन्थ्यो। हामीलाई त हरेक शनिबार हामी प्राय पोखरीमा चाहिँ हाम्रो चर्च थियो। अनि उहाँहरू चाहिँ साधोबाटे बस्नुहुन्थ्यो। हरेक शनिबार चाहिँ हामी चर्च सकेर उहाँहरूले चाहिँ हामीलाई उहाँको घर लानुहुन्थ्यो। जहिले पनि खाजा खाएर जानु भनेपछि खाजा खान्थ्यौँ। त्यस पछाडि चाहिँ फेरि उहाँले बेलुकाको खाना पनि खानलाई चाहिँ हामीलाई चाहिँ तिनै राख्नुहुन्थ्यो र हामी चाहिँ त्यसरी खाना खाएर बेलुका आउने गर्थ्यौँ। अनि गुरुआमाको भन्नुपर्ने कुराहरू त धेरै छन्, अनि धेरै अब यो अहिले त म यो छोटो समयमा सबै भन्न पनि सकिनँ। उहाँले गर्नुभएको धेरै कार्यहरू छ। मलाई त धेरै नै उहाँले वास्ता गर्नुहुन्थ्यो। सुजु र नोएललाई त्यसरी नै वास्ता गर्नु, सानोदेखि यहाँ आउँदा घरमा आउँदा पनि छोरीलाई नुहाइ धुवाइ गरेर खाना बनाएर खुवाएर गर्नुहुन्थ्यो। त्यसकारण अहिले ठुलो भएर पनि छोराछोरी काकीसँग रहन सके, काकासँग रहन सके, यिनीहरूले काका काकीलाई धेरै वास्ता स्याहार सुसार गर्न सके। किनभने सानो उमेरमा चाहिँ धेरै सानो हुँदा काका काकीले धेरै नै यिनीहरूलाई वास्ता गर्नुहुन्थ्यो। अनि काकीको एउटा चाहिँ अतिथि सत्कार गर्ने ठुलो उहाँको थियो। हरेक समय चाहिँ उहाँ खुसी भएर अतिथि सत्कार गर्नुहुन्थ्यो। पकाइ तुलाई आफै गरेर खुवाउनुहुन्थ्यो हरेक मानिसहरूलाई। अनि धेरै छ उहाँको यस्ता कुराहरू। तर आजको लागि चाहिँ म यो छोटो समय छ, अरू पनि धेरै कार्यक्रमहरू भएको कारणले भन्दै गयो भने उहाँको धेरै कार्यहरू यस्तो छन्। तर आजको लागि चाहिँ म यो सबै कुरा यति नै राख्दछु। र यो सम्पूर्ण यो छोटो समयमा गुरुआमाको भन्नुपर्ने, म चाहिँ धेरैपल्ट
काकी भन्ने गर्थेँ, उहाँले मलाई बडी भन्ने गर्नुहुन्थ्यो र म धेरपल्ट काका काकी नै हामीले चाहिँ भन्ने गरेको कारणले त्यो मुखमा आइहाल्दो रहेछ काकी भन्नु। अनि खासै त्यो नानीहरूले काका काकी बडाबडी भनेको कारणले उहाँहरूले हामीलाई बडाबडी, हामीले उहाँलाई काका काकी भन्ने गर्छौँ म चाहिँ जहिले पनि। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले यसरी हरेकलाई वास्ता गर्नुभएको छ। आमा दिदीबहिनीहरू अहिले अगाडि बढिराख्नु भएको छ। धेरै सेवा सङ्गति उहाँले सुरु गर्नुभयो। अनि यो सबैमा उहाँको ठुलो हात छ र सबैभन्दा गुरुबालाई चाहिँ उहाँले धेरै नै सघाउनु भएको हो। सेवकाई यो यहाँसम्म पुग्नलाई उहाँको धेरै हात छ र गुरुआमाले हाम्रो आमा दिदीबहिनीहरूलाई जे जति कुराहरू छोडेर जानुभएको छ, मण्डलीका आमाहरूलाई दिदीबहिनीलाई सिकाएर जानुभएको छ, यो कुरा चाहिँ अब आमा दिदीबहिनीले दिनदिनै यो कुरालाई अगाडि बढाउँदै जानुपर्ने हुन्छ। म मेरो कुरा यतिमै राख्छु र यहाँहरू सबैलाई फेरि पनि जय मसी। आजको यो सञ्चालकज्यूलाई म यो समय फेरि पनि दिँदछु। हुन्छ, धन्यवाद आदरणीय आन्टी सुसना थापालाई विशेष गरिकन गुरुआमाको विषयमा केही कुराहरू बताइदिनु भएको लागि। हामी यसै गरी फेरि पनि गुरुआमाकै विषयमा उहाँले गर्नुभएको योगदानको विषयमा हामी सुन्न गइरहेका छौँ। विशेष गरिकन एस्तर बालगृह जो गुरुआमाकै दर्शनद्वारा सुरु भएको थियो। अनि एस्तर बालगृहबाट बहिनी हन्ना नेपाली र यो समय म हन्ना नेपालीलाई दिन चाहन्छु। आदरणीय गुरुजनहरू तथा सम्पूर्णमा म हन्ना नेपालीको तर्फबाट जय मसी। मेरो जन्म सिन्धुपाल्चोकमा भएको र म सानो छँदै मेरो मम्मी बाबा बित्नुभयो। अनि म एउटा छोरी भएँ र हाम्रो परिवारमा अत्यन्तै निम्न आयु भएको कारणले र मेरो दाइले हामीलाई पालन पोषण गर्न नसक्नु भएको कारणले म 6 वर्ष हुँदाखेरि एस्टर चिल्ड्रेन होममा आउन पाएँ। र मैले मेरो आमा बाबा जस्तै गरी गुरुआमा गुरुबा मैले आमा बाबा पाएँ र उहाँहरूले मलाई आफ्नै छोरी जस्तै गरी हुर्काउनु भयो, शिक्षा दीक्षा दिनुभयो र धेरै जिम्मेवारीहरू दिनुभयो। उहाँहरूले मलाई आफ्नै छोरी जस्तै गरी हुर्काउनु भएको थियो र मलाई मेरो जन्म दिने बाबा आमाको अनुहार त याद छैन, तर मलाई मेरो जन्म दिने बाबा आमाको भन्दा मलाई मेरो गुरुआमा गुरुबाको तस्बिरहरू मेरो आँखामा झल्झली आइरहेको छ। गुरुआमा एस्तर मेरो लागि प्रेरणाकी स्रोत हुनुहुन्थ्यो। उहाँ धेरै परिश्रमी र बलियो स्त्री हुनुहुन्थ्यो। प्रभुमा हामीलाई डोर्याउने, व्यवहारिक ज्ञानहरू दिने, अत्यन्तै रमाइलो गर्ने व्यक्ति हुनुहुन्थ्यो। मलाई शिक्षाको महत्त्व कति छ र स्त्रीहरूले कति शिक्षा हासिल गर्नुपर्छ भन्ने जहिले प्रेरित गर्नुहुन्थ्यो। यसै कारणले गर्दा मैले यही नेपालमा +2 सम्म मैले +2 सकाएर मैले ब्याचलर लेभल चाहिँ BTS लेभल चाहिँ मैले इन्डिया केरलामा गर्ने मौका पाएँ र 2020मा मैले ग्रेजुएसन पाएँ। केही समय भए पनि मैले मेरो आदरणीय गुरुआमासँग उहाँको अन्तिम समयहरूमा उहाँसँगै रहने र उहाँको सेवा गर्ने मौका पाएँ। म प्रभुलाई धन्यवाद दिन्छु। आज मेरो गुरुआमा गुरुबा उहाँसँग स्वर्गमा हुनुहुन्छ। मलाई थाहा छैन यदि म एस्टर चिल्ड्रेन होममा नआएको भए मेरो जीवन के हुन्थ्यो होला, तर मेरो जीवन प्रभुको अनुग्रहले परिवर्तन भयो। मेरो नाम हन्ना पनि गुरुआमाले नै राखिदिनु भएको र उहाँले मलाई भन्नुहुन्थ्यो तिमी हन्ना जस्तै प्रार्थना गर्ने स्त्री बन्नुपर्छ भनी उहाँले मलाई सधैँ भनिराख्नुहुन्थ्यो। र प्रभुको निम्ति आज मैले मेरो जीवन प्रभुको निम्ति समर्पित गरेको छु। धेरै धेरै धन्यवाद आदरणीय गुरुआमा गुरुबा। हजुरहरूको अनुपस्थिति धेरै खटिरहनेछ, तर म हजुरहरूले देखाउनु भएको पाइला सधैँ पछ्याउनेछु। धन्यवाद। जय मसी। हुन्छ, बहिनी हन्नालाई पनि धेरै धेरै धन्यवाद छ। गुरुआमाको साथ र सहयोगबाट कसरी उसको जीवनमा परिवर्तन आएको थियो र अहिले एउटा सक्षम नारी हुनलाई कतिको योगदान गुरुआमाले दिनुभएको थियो भन्ने कुरा हाम्रो बीचमा राखेर जानुभएको छ। हामी यसगरी र विशेष मुख्य भागमा आएका छौँ र यो समय हामी परमेश्वरको वचनबाट हामी सुन्न गइरहेका छौँ। त्योभन्दा पहिला हामी यो वचनको समयलाई प्रभुको हातमा हामी राख्नेछौँ र आजको निम्ति वचनको लागि प्रार्थनामा अगुवाई गरिदिनको निम्ति हाम्रो यसै स्तुति प्रशंसा मण्डलीका डिकन चित्रमान मोक्तान दाइलाई म विशेष गरिकन
अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। हुन्छ, सबैलाई जय मसी। जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित, अनुग्रही र पवित्र सर्वभेद सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर बुवा, धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँछौँ। तपाईँ परमेश्वर हाम्रो सहारा, पहारा, किल्लाहरू बिसाउने ठाउँ र हाम्रो अडेस लाने ठाउँ त तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष यो समय हामीले यसरी आदरणीय गुरुआमाको सम्झना सेवामा यसरी सहभागी हुने मौका र यो अवसरको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष परमेश्वर बुवा प्रार्थना बिन्ती चढाउँछौँ। तपाईँको जीवित वचन हामी सुन्न गइरहेका छौँ। पवित्र आत्मा परमेश्वर जसरी हामी यो गुरुआमाको आदरणीय स्वर्गीय गुरुआमाको सम्झना सेवामा भएर आज वचन हामी सुन्न गइरहेका छौँ। परमेश्वर तपाईँले हामीलाई जसरी तपाईँको सेवकले र छोराले वचन ल्याउँदै आउनुहुन्छ, साँच्चै नै परमेश्वर उहाँले छोडेर जानु भएको विभिन्न सेवा कार्यहरू गर्नको निम्ति यो वचनद्वारा सम्झना रहन सकियोस् भनेर प्रार्थना बिन्ती चढाउँछौँ। तपाईँले सहायता गर्नुहोस्। हामी सम्पूर्ण जतिजना सहभागी भएको छौँ परमेश्वर बुवा यो सम्झना सेवा मार्फत वचनद्वारा हामीलाई ढाडस दिँदै हुनुहुन्छ। अझ हामीलाई तपाईँ परमेश्वरको आगमन नहुँदासम्म फेरि पनि उहाँसँगै नहुँदासम्म रहनको निम्ति यो सम्झना सेवामा वचन तपाईँ परमेश्वरको छोराले सेवकले बोल्दै हुनुहुन्छ। तपाईँले सहायता गर्नुहोस् भने प्रार्थना चढाउँछु। परमेश्वर बुवा धन्यवाद। वचन बोल्ने आफ्नो सेवकसँग छोरासँग तपाईँ रहनुहोस् र वचनबाट हामीले मनन गर्दै यो सम्झना रहन सकौँ कि सम्पूर्ण सेवा अगाडि बढ्न सकौँ। प्रभु त्यो यो समयको लागि तपाईँलाई धन्यवाद। बिन्ती प्रार्थना येशू प्रभुको नाम, आमेन। हुन्छ, धन्यवाद आदरणीय दाइलाई विशेष हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि। वचनमा जानुभन्दा पहिला म तपाईँलाई जानकारी यो दिन चाहन्छु कि यसपछि हाम्रा लिस्टमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू बाँकी नै छ अनि रोचक कार्यक्रमहरू बाँकी नै छ। तपाईँहरू धैर्य धारण गरिदिनु होला। हुन्छ, हामी यो समय परमेश्वरको वचनबाट हामी सुन्नेछौँ र आजको वचन लिएर आउँदै हुनुहुन्छ यसै स्तुति प्रशंसा मण्डलीका आदरणीय एल्डर डेभिड लेप्चा दाइ। म यो समय उहाँलाई दिँदछु। स्वर्गीय आदरणीय एस्तर थापा तथा स्तुति प्रशंसा मण्डलीका गुरुआमाको सम्झनामा छोराछोरीहरूद्वारा आयोजित धन्यवाद सेवामा जुम मार्फत जोडिनु भएका सम्पूर्ण मण्डलीका आदरणीय गुरुजनहरू, विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह साथै नमस्ते भन्न चाहन्छु। साथै यो धन्यवादी सेवामा परमेश्वरको वचन बोल्नको निम्ति मलाई अवसर दिनुभएको लागि सबिना थापालाई पनि म धन्यवाद दिन चाहन्छु। अक्सर आफूभन्दा ठुलाले वा शिक्षक वा अभिभावकहरूले दिएको कुनै कुनै आज्ञाहरू एकदमै चुनौतीपूर्ण हुन्छ। धेरैले सुन्छन् तर थोरै मात्रै आज्ञाकारी हुन्छ। जोहरू आज्ञाकारी हुन्छन् तिनीहरू स्याबासीका पात्रहरू मात्र होइन तर इनामको भागीदारी पनि हुन्छ। र परमेश्वरको वचनमा मत्तीको सुसमाचार 5 अध्यायको 44 पदमा यसरी लेखिएको छ, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। मत्ती 5:39 पदमा पनि यसरी लेखिएको छ, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। मत्ती 5 अध्यायको 40 पदमा पनि यसरी लेखिएको छ, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। र प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई धेरैवटा आज्ञाहरू गर्नुभएको छ र मलाई लाग्छ यी जुन मैले उहाँले दिनुभएको आज्ञाहरू पढेँ यो चाहिँ अलिक जटिल किसिमको आज्ञा छ अनि यसलाई पुरा गर्नको निम्ति अनि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ, हामीले चुनौती उठाउनु पर्ने हुन्छ। तर यदि हामी प्रभु येशूसँग भएर यदि हामीले पुरा गर्न चाहन्छौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यो भयो नयाँ नियममा 4 सुसमाचारमा प्रभु येशू जब जीवित हुनुहुन्थ्यो उहाँले दिनुभएका आज्ञाहरू हुन्। अनि यसरी पहिलो शताब्दीका इसाईहरूको जीवनमा पनि पावल प्रेरितले विशेष गरिकन थिस्सलुनिकीका मण्डलीहरूलाई पनि विशेष आज्ञा जस्तै अथवा सुझाव दिनुभएको थियो। यो पहिलो थिस्सलुनिकी 5 अध्यायको 18 पदमा यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
Give thanks in all circumstances, for this is God's will for you in Christ Jesus. सबै परिस्थितिमा भन्नाले सिजन अनसिजन अथवा रमाइलो क्षणमा अथवा अप्ठ्यारो परिस्थितिमा, गाह्रो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, अथवा जन्मँदा अथवा मर्दा अथवा खुसीको समयमा अथवा बेखुसीको समयमा, यो विभिन्न परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु चाहिँ परमेश्वरको इच्छा हो भनेर हामीलाई पावल प्रेरितले हामीलाई भन्दछ। र विभिन्न परिस्थितिमा जन्मँदाखेरि हामी कति खुसी हुन्छौँ। कुनै नयाँ जब बालकले जन्म लिन्छ भनेदेखिलाई श्रीमान श्रीमती सँगसँगै सम्पूर्ण परिवार छरछिमेक आफन्तहरू हामी एकदम खुसीले हामी उफ्रन्छौँ, कराउँछौँ, गीत गाउँछौँ, रमाउँछौँ। अनि यति बेला हामीले परमेश्वरलाई धन्यवाद दिनको निमित्त खासै गाह्रो पर्दैन हामीलाई। यो त आफसे आफ हाम्रो हृदयबाट नै निस्कन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले हाम्रो परिवारमा एउटा नयाँ सदस्य दिनुभयो भनेर हामी यसरी भन्न सक्छौँ, अथवा यो आफसे आफ हाम्रो हृदयबाट आउँछ। तर जब हाम्रो परिवारका एकदमै प्रिय जब मर्छ अथवा देह त्याग गर्छ अथवा स्वर्गीय घर फिर्ती हुन्छ, त्यस बेला प्रभु तपाईँले मेरो घरका बुवालाई उठाउनु भयो, प्रभु तपाईँले मेरो घरका आमालाई उठाउनु भयो, प्रभु तपाईँले मेरो घरका दिदी दाजुलाई उठाउनु भयो, थ्याङ्क यू, धन्यवाद भनेर हामीलाई भन्न धेरै गाह्रो हुन्छ। तर पावलले के भन्छ भनेदेखिलाई सबै परिस्थितिमा धन्यवाद दिनुपर्छ। अब किन धन्यवाद दिनुपर्छ? जस्तै सबिना, योवेल अनि सन्जुको एउटा जीवनमा पनि आजभन्दा ठिक 1 वर्ष अगाडि यस अवस्था आइपुगेको थियो। र त्यस समय पनि यो पावलले भन्नुभएको यो जुन चाहिँ वाक्यांशहरू, यो आज्ञाहरू त्यति बेला पनि थियो, अहिले पनि छ, पछि पनि रहनेछ। र त्यस समयमा मलाई लाग्छ योवेल अनि हाम्रो सबिना, त्यसपछि सन्जुलाई सजिलो थिएन, लर्ड थ्याङ्क यू, तपाईँले हाम्रो घरको मम्मीलाई उठाउनु भयो भनेर। तर यो धन्यवाद दिन चाहिँ परमेश्वरको इच्छा रहेछ। हेर्नुहोस्, र यो किन धन्यवाद दिनुपर्छ त्यसबारेमा म केही कुराहरू तपाईँको अघि राख्न चाहन्छु। र पहिलो कुरो, यस बेला हामी उपस्थित सबैले मनमा नै परमेश्वर पितालाई यसो भन्दै हृदयदेखि नै धन्यवाद दिन सक्छौँ। हे परमेश्वर पिता, तपाईँले गत वर्ष ठिक आजकै दिनमा 24 जुलाईको दिन स्तुति प्रशंसा मण्डलीका गुरुआमा एस्तर थापाज्यूलाई तपाईँले आफ्नो अनन्त घर स्वर्गमा लैजानुभयो। यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि परिवारका सदस्यहरूले पनि, जस्तै सबिना, योवेल, सन्जु अनि उहाँका आफन्तहरूले पनि भन्न सक्छन् कि परमेश्वर पिता, तपाईँले गत वर्ष 24 तारिककै दिन, जुलाई 24 तारिकको दिन तपाईँले हाम्रो आमालाई, हाम्रो आफन्तलाई तपाईँले स्वर्गीय घर लैजानुभयो। यसको लागि यसको निमित्त धन्यवाद दिन चाहन्छु। धन्यवाद सिवाय अरू केही कुरो गर्नको निम्ति हामीलाई ठाउँ पनि छैन। हेर्नुहोस्, किनभने उहाँ परमेश्वरको घरभित्र पसिसक्नुभयो, परमेश्वरको काखमा पुगिसक्नुभयो र अनन्त घरमा पुगिसक्नुभयो। अब हामीले उहाँको निम्ति गर्नुपर्ने कुनै ठाउँ पनि छैन सम्झना सिवाय। अनि हामीले परमेश्वरप्रति सबैभन्दा पहिला चाहिँ सम्झना भन्दा मलाई के लाग्छ भनेदेखिलाई उहाँको सम्झना भन्दा पहिला हामीले परमेश्वरप्रति धन्यवादी बन्नु चाहिँ ठुलो कुरो हो। परमेश्वर पिता, तपाईँले हाम्रो आमालाई, हाम्रो गुरुआमालाई, हाम्रो काकीलाई, हाम्रो दिदीलाई, हाम्रो ठुलो आमालाई तपाईँले उठाउनु भयो गत वर्ष, धन्यवाद भनेर हामी भन्न सक्छौँ। स्वर्गीय एस्तर थापाज्यू, सबिना, योवेल र सन्जुकी आमा हुनुहुन्थ्यो। स्वर्गीय एस्तर थापा स्वर्गीय पास्टर अम्बर थापाज्यूकी श्रीमती हुनुहुन्थ्यो। उहाँ स्तुति प्रशंसा मण्डलीका गुरुआमा हुनुहुन्थ्यो। स्वर्गीय गुरुआमा पास्टर निर्मल थापाज्यूको बुहारी हुनुहुन्थ्यो। उहाँ नोएल र सुजुकी काकी आमा हुनुहुन्थ्यो। स्वर्गीय पास्टर अम्बर थापाज्यूका भाइहरूको निम्ति उहाँ भाउजू हुनुहुन्थ्यो। उहाँ कसैको आमा, कसैको काकी, कसैको गुरुआमा, कसैको साथी, कसैको बहिनी, कसैको दिदी, कसैको भान्जी, कसैको श्रीमती र ठुली आमा उहाँ हुनुहुन्थ्यो। अनन्त स्वर्ग छ भने अनन्त नरक पनि छ। एस्तर गुरुआमा जीवित हुनुहुँदा उहाँ परमेश्वरप्रति कति विश्वासयोग्य हुनुहुन्थ्यो।
सोबारे हामी सबैलाई थाहा भएको कुरो हो। परमेश्वरप्रतिको उहाँको विश्वासयोग्यता का कुराहरूलाई हेरेर वा जानेर हामी सबैजना ढुक्कसित भन्न सक्छौँ कि परमेश्वरले गुरुआमालाई स्वर्गीय घरमा लैजानु भएको छ। यूहन्ना 3:16 हामी यसरी पढ्न पाउँछौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यो पद पढ्दाखेरि एस्तर गुरुआमाले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको हो, पानीको बप्तिस्मा लिनुभएको हो। त्यसपछि उहाँ परमेश्वरको वचन अनुरूप जीवन जिउनु भएको हो र यसबाट हामी के थाहा गर्न सक्छौँ भनेदेखिलाई उहाँ अनन्त घरमा जानुभएको छ। परमेश्वरले राखिदिनु भएको अनन्त घरमा जानुभएको छ। यस कारण म के भन्न चाहन्छु भनेदेखिलाई यति बेला हामी उपस्थित सबैले आफ्नो साइनो अनुसार परमेश्वरप्रति कृतज्ञ बन्दै यसरी मनमा नै हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। परमेश्वर पिता, गत वर्ष आजको मितिमै तपाईले आफ्नो छोरी एस्तर थापाज्यूलाई स्वर्गीय घरमा उठाइ लैजानु भयो। यसको निम्ति म अथवा हामी अन्तर्हृदयबाट नै तपाईलाई धन्यवाद चढाउँदछौँ। र दोस्रो कुरा चाहिँ हरेक मानिसको जीवनको चाल परमेश्वरको समय अनुसार हुन्छ। हेर्नुहोस्, उपदेशक 3:1 र 2 यसरी लेखिएको छ, सबै कुराको समय छ, आकाशमुनि सबै क्रियाकलापहरूको बेला छ, जन्मने एउटा समय छ र मर्ने एउटा समय छ। यसको अर्थ के हुन्छ भनेदेखिलाई हामी सबैको चाल, हाम्रो सबैको जीवन कति समयसम्म जिउनु पर्ने, अनि हामी कुन स्थानमा जन्मनु पर्ने, अनि हामी के नाम लिएर अघि बढ्नु पर्ने, अनि कस्तो फ्यामिलीमा हामी जन्मनु पर्ने, अनि हामी कस्तो भूगोलमा हामी जन्मनु पर्ने, यी सबै कुरोको योजना परमेश्वरले पहिला नै तय गरिसक्नु भएको छ। र हामी त उहाँको समयको चाल अनुसार मात्रै आफ्नो मुभमेन्ट हाम्रो गति हामीले दिइराखेका छौँ। र यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरको हाम्रो सबै जीवनको समय परमेश्वरसित नै छ। हामीले यस्तो सोच पनि आउँछ होला, सायद गुरुआमालाई यसो गरेको भए उहाँ बाँच्नु हुने थियो, उसो गरेको भए बाँच्नु हुने थियो, अथवा उहाँले चाहिँ समयमै उपचार गरेको उहाँ अझै धेरै लामो समयसम्म बाँच्ने थियो। तर म के भन्न चाहन्छु भनेदेखिलाई त्यो हाम्रो एउटा सोच मात्रै हो, तर परमेश्वरको आफ्नै समय छ। परमेश्वरको आफ्नै समय छ। जसरी हामीले यहाँ हितोपदेश 3:1 र 2 मा पढ्यौँ, यहाँनिर लेखिएको छ कि जन्मने एउटा समय, मर्ने अर्को एउटा समय, र परमेश्वरको आफ्नै समय छ। र यस कारणले गर्दाखेरि हामी झन् परमेश्वरलाई पछ्याउनेहरूको निमित्त त यो एउटा खुसीको कुरो छ कि गुरुआमालाई स्वर्गीय घर उठाइ लैजानु भएको कुनै एउटा एक्सिडेन्टली यो एउटा संयोगवश भएको होइन, यो त परमेश्वरको प्लानमा, परमेश्वरको योजनाभित्र भएको कुरा हो। र यस कारणले गर्दाखेरि प्रभु तपाईँले आफ्नो छोरीलाई समयमा उठाउनु भयो, तपाईँको समयमा तपाईँले उठाउनु भयो भनेर हामी यसरी पनि धन्यवाद दिन सक्छौँ। अनि हाम्रो जीवनको जोड घटना चाहिँ परमेश्वरको हातमा भएको क्यालकुलेटर अनुसार तय भएको हुन्छ। हामी कति वर्षसम्म बाँच्नु पर्ने, हामी कति महिनासम्म बाँच्नु पर्ने, हामी कुन महिनामा स्वर्ग घर जानुपर्ने, कुन महिनामा कुन दिनमा हामी जानुपर्ने, कस्तो देशको अवस्था अथवा परिस्थितिभित्र हामी जानुपर्ने, यो सबैको जोड घटना, यी सबै कुराहरू चाहिँ परमेश्वरको हातमा हुन्छ। र मानिसको मृत्युको छेउमा विभिन्न परिस्थितिहरू आउँछ, विभिन्न परिस्थितिहरू हुन्छ। कसैलाई कोही दुर्घटनाबाट मर्न सक्छ, कोही रोग बिमारबाट मर्न सक्छ, कोही आँगनमै ठेस लागेर पनि ढल्न सक्छ। विभिन्न प्रकारको मरण मानिससँग हुन्छ, तर परमेश्वरमा हुने मानिसहरू चाहिँ परमेश्वरको समय अनुसार भएको हुन्छ। अनि त्यो सबै जुन कुरा भएर मानिसहरू बित्छ, त्यो त एउटा सहयोग मात्रै हो। त्यो त एउटा त्यहाँनिर त्यो भइदियो, त्यो नभए हुन्थ्यो, यसरी जानुपर्ने थियो भन्ने कुरा हाम्रो सोच मात्रै हो। तर त्योभन्दा पहिला चाहिँ परमेश्वरको टाइमिङमा त्यो परेको हुन्छ र यसरी परमेश्वरले आफ्नो घर लैजानुहुन्छ। अयुब 12:10 मा पनि यसरी लेखिएको छ, जीवितहरू सबैका प्राण सबै मानिस जातिका हातमा परमेश्वरको हातमा छ। हेर्नुहोस्, परमेश्वरको हातमा छ र परमेश्वरले जब चाहनुहुन्छ तब परमेश्वरले बोलाउनुहुन्छ, परमेश्वरले लैजानुहुन्छ र परमेश्वरले नै पठाउनुहुन्छ, परमेश्वरले नै लैजानुहुन्छ। र यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट हामीले केही पनि गर्न सक्दैनौँ।
अयुब 27 को 3 र 4 पदमा यसरी लेखिएको छ, मेरो शरीरमा प्राण रहन्जेल र परमेश्वरको सास मेरो नाकमा रहन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन। र यहाँनिर परमेश्वरको सास मेरो नाकमा रहन्जेल, अनि अहिले हामी जुन चाहिँ यो श्वास प्रश्वास, सास लिने काम र फ्याँक्ने काम गरिरहेको छ, यो जुन चाहिँ श्वास प्रश्वासको कार्य त्यति बेला चलिरहेको छ जति बेलासम्म परमेश्वरले चाहनुहुन्छ। अनि यो जुन चाहिँ श्वास प्रश्वास छ यो त परमेश्वरले दिनुभएको एउटा अमूल्य कुरो रहेछ भन्ने कुरो चाहिँ हामीले अयुब 27 को 3 देखि 4 सम्म पढ्दा थाहा हुन्छ। परमेश्वरको सास मेरो नाकमा भनेको नाकमा रहन्जेल भनेपछि तपाईँ र मेरो जुन चाहिँ तपाईँ र मैले जुन चाहिँ एकमुठी सास तपाईँ र मैले भित्र तान्ने र बाहिर फ्याँक्ने जुन चाहिँ यो क्रम हामीले गर्छौँ, यो चाहिँ परमेश्वरबाट दिनुभएको, परमेश्वरबाट पाएको हामीले एउटा अमूल्य एउटा के भन्ने यसलाई गिफ्टको रूपमा हामीले लिन सक्छौँ। र अर्को कुरा भन्ने हो भने यो त परमेश्वरबाट हामीले एउटा सापटी पाएको जस्तो मात्र हो, पैँचो पाएको जस्तो मात्र हो। यो चाहिँ के हो भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई परमेश्वरले तपाईँ र मलाई बिना ब्याज ऋण दिएको जस्तो हो, बिना ब्याज ऋण दिएको जस्तो हो। ब्याज पर्दैन तर अगाडि जुन चाहिँ मैले दिएको छु त्यो चाहिँ मलाई दिनुपर्छ भने जस्तो। अनि जब परमेश्वरले अब यो व्यक्तिबाट म चाहिँ सास जुन चाहिँ मैले दिएको छु त्यो चाहिँ म फिर्ता लिनेछु भनेर उहाँले भन्नुहुन्छ, त्यति बेला उहाँलाई कसैले पनि रोक्न सक्दैन। यो उहाँको अधिकारभित्र पर्छ अनि उहाँको यो आफ्नो इच्छाभित्र पर्छ र उहाँले यो गर्नुहुन्छ। यदि यो सास चाहिँ तपाईँ र मेरो आफ्नो भएको भए तपाईँ र मैले इच्छाएको जति हामीले संसारमा जिउन सक्ने थियौँ। 1000 वर्ष, 2000 वर्ष, 1500 वर्ष, 500 वर्ष यसरी जिउन सक्ने थियौँ, किनकि यो आफ्नो हो, निजी हो र यस कारणले गर्दाखेरि निजीलाई हामीले यसरी चाहिँ प्रयोग गर्न सक्छौँ। तर यदि यो निजी होइन भने, यदि अरू कसैको नासो हो भने तपाईँ र मैले यसलाई जताभावी हामी प्रयोग गर्न सक्दैनौँ अनि यसलाई हामीले कहीँ कतै प्रयोग गर्न सक्दैनौँ। तर जुन मालिकले तपाईँ र मलाई दिनुभएको छ त्यो मालिकको इच्छामा भर पर्छ। कहिलेसम्म यो सास तपाईँ मेरो घाँटीमा अथवा नाकमा राख्नुहुन्छ अनि कहिले उहाँले लिन चाहनुहुन्छ, यो त उहाँको इच्छामा पर्ने कुरा हो। र यसै कारणले गर्दाखेरि हाम्रो आदरणीय एस्तर थापाज्यू जो मण्डलीको गुरुआमा हुनुहुन्थ्यो, उहाँको नाकमा पनि जीवनको सास फुकिदिने परमेश्वर नै हुनुहुन्थ्यो। अनि उहाँको जुन एउटा निश्चित उमेर भइसकेपछि परमेश्वरले के चाहना गर्नुभयो भने अब म यो सास उनबाट म फिर्ता लिनेछु अनि उनलाई पनि म स्वर्गीय घरमा बोलाउने छु भनेर यसरी गर्नुभएको कारणले गर्दाखेरि यो घटना हुन आयो। र हामीले यस बेला एस्तर गुरुआमाको निमित्त परमेश्वरलाई हामी के भनेर धन्यवाद दिन सक्छौँ भनेदेखिलाई परमेश्वर पिता तपाईँले गुरुआमालाई जीवनको साहस दिनुभयो। उहाँ एउटा निश्चित वर्षसम्म उमेरसम्म उहाँ जिउनुभयो, उहाँ पृथ्वीमा रहनुभयो। यो अनुमति दिनुभएका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि यसरी नै उत्पत्ति 2:7 पनि यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। यो पदले पनि के जोड दिँदछ भनेदेखिलाई हामीसँग भएको जुन चाहिँ सास छ यो हाम्रो होइन। हेर्नुहोस्, यो कसैले दिएको हो हामीलाई, कसैले दिएको, त्यो दिएको कसै चाहिँ अरू कोही नभएर परमेश्वर हुनुहुन्छ र परमेश्वरले दिनुभएको रहेछ भन्ने कुरो चाहिँ यहाँबाट पनि हामीलाई थाहा हुन्छ। परमेश्वरले गुरुआमालाई एउटा निश्चित उमेरसम्म जिउने अनुमति दिनुभयो। त्यसपछि समय आयो र उहाँले गुरुआमालाई दिनुभएको जीवनको सास फिर्ता लिनुभयो। यी कुराहरूलाई थाहा गर्दै हामीले यसरी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। परमेश्वर पिता तपाईँले गुरुआमालाई एउटा निश्चित समयसम्म जिउने अनुमति दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। अनि तेस्रो कुरा चाहिँ परमेश्वरले ईश्वरीय स्वभावका आमा दिनुभयो, गडली मदर। परमेश्वरले हाम्रो युगल, सबिना र सन्जुलाई एउटा परमेश्वरको ईश्वरीय स्वभावकी आमा परमेश्वरले दिनुभयो। यसको लागि छोराछोरीले परमेश्वरलाई हृदयको अन्तस्करणबाट नै धन्यवाद दिन सक्छन्। हितोपदेश 13:26 यसरी लेखिएको छ,
तिनी भन्नाले चाहिँ ईश्वरीय स्वभावकी आमा बुझ्नुपर्छ। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परमेश्वरका कारोबारको देखरेख गर्छिन् र आलस्यको रोटी खान्दिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छ्यौ। र गुरुआमाले सबिना, येवेल र सन्जुलाई शारीरिक रूपमा मात्रै पालन पोषण गर्नु भएन। बिहान बेलुका दुध भात अनि यसरी बिस्तारै ठोस पदार्थहरू दिँदै स्कुल पठाउने, ल्याउने, लाने इत्यादि काम मात्रै गर्नु भएन, तर यस सँगसँगै गुरुआमाले के पनि गर्नुभयो भनेदेखिलाई आफ्नो छोराछोरीहरूलाई कसरी प्रार्थना गर्ने त्यो पनि सिकाउनु भयो। अनि कसरी चाहिँ कहिले प्रार्थना गर्ने अनि के को निम्ति प्रार्थना गर्दाखेरि कस्ता कस्ता शब्दहरू प्रयोग गर्ने, त्यो प्रार्थनाभित्रको त्यो शब्दहरू प्रयोग गर्ने, ती कुराहरू निश्चित रूपमा सिकाइन् भन्ने कुरामा म एकदम निश्चिन्त छु। त्यसै कारणले गर्दाखेरि आज युवेलले, सबिनाले, सन्जुले राम्रोसँग प्रार्थना गर्न सक्छन्। अनि प्रार्थना भनेको कुरो के हो भनेर सोधिराख्नु पर्दैन। र साथै बाइबल पढ्न पनि सिकाइन्, सङ्गतिमा बस्न सिकाइन्, परमेश्वरको भय मान्ने बारे कुराहरू सिकाइन्। यस्ता अनगिन्ती कुराहरू अवश्य सिकाइन् भन्ने कुरामा म एकदम निश्चिन्त छु। किनकि यसको बल्दो जल्दो एउटा उदाहरण चाहिँ आज हामीले सबिनाको जीवनमा देख्न सक्छौँ, युवेलको जीवनमा देख्न सक्छौँ, सन्जुको जीवनमा देख्न सक्छौँ। अनि उनीहरू परमेश्वरप्रति कति बलिया छन् भन्ने कुराबाट नै हामी थाहा गर्न सक्छौँ। यसको जरा चाहिँ यिनीहरू यति धेरै कसरी बलियो हुन सकिए, यिनीहरू कति साह्रो यति धेरै परमेश्वर सम्बन्धी नलेज कसरी पाए भन्ने कुरो यदि यसलाई हामीले कोट्याउँदै गयो भने, अनुसन्धान गर्दै जाने हो भने हामीले उनको आमामा पुगेर टुङ्गिन्छ, उनको बुवाको जीवनसँग पुगेर टुङ्गिन्छ। र यो आमा बुवाले सिकाएको कारणले गर्दाखेरि खास तौरले छोराछोरीहरू आमासँग नै बढी हुर्किन्छ, बढ्छ, रहन्छ। र मलाई लाग्छ हाम्रो स्वर्गीय पास्टर अमर थापाज्यूले भन्दा पनि गुरुआमाले धेरै नै आफ्नो छोराछोरीहरूसँग समय बिताएका थिए भन्ने कुरामा म एकदमै त्यसको कुनै शङ्का छैन। र उहाँले यसरी समय बिताएको कारणले गर्दाखेरि बाइबल सम्बन्धी कुराहरू सिकाएको कारणले गर्दाखेरि आज छोराछोरीहरू बलिया छन्। र आफ्नै आमाले सिकाएको यी सबै कुरालाई सम्झना गर्दै परमेश्वरलाई धन्यवाद दिनुपर्छ। छोराछोरीहरूले परमेश्वर तपाईँले एउटा ईश्वरीय स्वभावकी आमा, ईश्वरीय स्वभाव भएकी आमा तपाईँले हाम्रो निम्ति दिनुभयो। र आज हामीले हाम्रो विगतको दिनलाई फर्केर हेर्दाखेरि उहाँले धेरै कुराहरू हामीलाई सिकाउनु भयो। त्यसैको प्रतिफलमा आज हामी बलिया भएका छौँ। परमेश्वर तपाईँलाई मेरो आमा, एउटा आत्मिक आमा अथवा ईश्वरीय स्वभावकी आमा दिनुभएको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु भनेर छोराछोरीले भन्न सक्छन्। मण्डलीकाहरूले पनि हाम्रो गुरुआमालाई तपाईँले एउटा असल आमा बनाउनु भएको लागि पनि धन्यवाद दिन सक्छौँ भनेर हामी भन्न सक्छौँ। चौथो कुरो, हाम्रो बुवालाई उच्च चरित्र भएकी जीवनसाथी वा आमा दिनुभयो। यसको निम्ति पनि छोराछोरीले धन्यवाद दिन सक्छन्। हितोपदेश 31:10-15 यसरी लेखिएको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? प्रश्न छ यहाँ। तिनी मणिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुरोको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले उन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकताको साथमा काम गर्छिन्। व्यापारीहरू, जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारका लागि भोजन इन्तजाम गर्छिन् र आफ्नो दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छन्। गुरुबा जब जीवित हुनुहुन्थ्यो अनि कहिलेकाहीँ हामी कुरा गर्ने गर्थ्यौँ अनि उहाँले मलाई भन्नुहुन्थ्यो, जब मेरो छोराछोरीहरू साना थिए त्यस समय म धेरै जसो समय म सेवकाईको निम्ति बाहिर हुन्थेँ, बाहिर बस्थेँ, बाहिर जानु पर्थ्यो। र कहिले 1 महिनामा, कहिले 15 दिनमा, कहिले 20 दिनमा, कहिले 25 दिनमा घर फर्किन्थ्यौँ। र धेरै दिनपछि फर्किँदाखेरि
मेरो छोराछोरीहरू नजिक आउँदैन थियो। सायद उनीहरूले बिर्सेको पनि हुनसक्छ, धेरै दिनपछि यसरी ग्याप भएको कारणले गर्दाखेरि। र यसकारण छोराछोरी हुर्काउने क्रममा मैले भन्दा पनि मेरो श्रीमतीले नै धेरै परिश्रम गरेकी छे भनेर यसरी चाहिँ गुरुबाले मलाई भन्ने गर्नुहुन्थ्यो। अनि यो कुरो सत्य पनि होला, किनकि गुरुबा आफ्नो सेवकको निम्ति उहाँ टाढा गएर सेवकै गर्नुहुन्थ्यो। अनि गुरुबा बाहिर भएको बेला गुरुबा अनि गुरुआमाको एउटा जुन चाहिँ भूमिका छ छोराछोरीप्रति, त्यो गुरुआमाले नै बिहोर्नु भएको कुराहरू हामी देख्दछौँ। गुरुआमाले एउटा साहससित, एउटा बलियो भएर छोराछोरीलाई कसरी हुर्काउनुपर्छ, कसरी बढाउनुपर्छ भन्ने कुराहरू उनले त्यो काम गरिन्। अनि यदि गुरुआमाले गुरुबाको सेवकाईसित कुनै साथ नदिएकी भए, गुरुबाको जुन चाहिँ सेवकाईको जुन चाहिँ सफलताको गुणगान आज हामी गाउँछौँ त्यो स्थितिमा पुग्ने थिएन। र यस कारणले गर्दाखेरि गुरुबाको जुन यो सेवकाईको जुन एउटा सफलता आज तपाईँ र हामीले उहाँको सफलताको गुणगान गाउँछौँ, त्यो स्तरसम्म पुर्याउनको निम्ति हाम्रो आदरणीय स्वर्गीय एस्टर गुरुआमाले ठुलो भूमिका निभाउनु भएको थियो भन्ने कुरामा दुई मत छैन। र उहाँले एकदमै गुरुबालाई साथ दिनुभयो, सेवकाईमा साथ दिनुभयो, घरका सबै कुराहरू जिम्मेवारी उहाँले लिनुभयो र यसरी चाहिँ आफ्नो श्रीमानलाई चाहिँ सहायता गर्नुभयो। यति मात्र होइन, कहिलेकाहीँ सेवकाईको निम्ति यो गुरुबाले भन्नुभएको कुरा मैले कन्टिन्यू गर्दैछु। यति मात्र होइन भाइ, कहिलेकाहीँ सेवकाईको निम्ति म सबेरै बाहिर जानु पर्थ्यो। यस अवस्थामा उनी राति नै उठेर सरसामानहरू तयार गर्थिन्, मेरो निम्ति भोजनहरू पकाउँथिन्। यसरी म सेवकाईको निम्ति सबैमा नै घरदेखि बाहिर निस्कन सक्थेँ। र एकदमै राति उठेर खान पकाएर अनि यसरी सरसामानहरू तयार गरिदिएर अनि यसरी आफ्नो श्रीमानलाई सेवकाईको निम्ति यसरी साथ दिएका थिइन्। यदि गुरुआमाले गुरुबाको सेवकाईमा साथ नदिएको भए गुरुबाको सेवकाई म एकदम निश्चित रूपमा भन्न सक्छु ओझेलमा पर्न सक्ने थियो, अनि गुरुबाले पनि यता कता मैले पनि सेवकाई गरेको थिएँ भनेर उहाँले यसरी गवाइदिन सक्ने परिस्थिति आउँथ्यो। तर त्यसो भएन। र सेवकाईमा जुन सफलता गुरुबाले हासिल गर्नुभयो यसमा गुरुआमाको ठुलो योगदान, हात, भूमिका रहेको छ भन्ने कुरामा मैले अघि नै भने दुई मत छैन। आफ्नो श्रीमानको सेवकाईलाई सघाउने इच्छा, बल, शक्ति अनि सामर्थ्य परमेश्वरले नै दिनुभएको थियो गुरुआमालाई। र यो कुराहरूलाई सम्झना गर्दै छोराछोरीहरूले अथवा मण्डलिकाहरूले पनि अथवा उपस्थित आज जतिजना हामी जोडिएका छौँ, हामी सबैले पनि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। गुरुआमा त अब परमेश्वरको हातमा सुरक्षित हुनुहुन्छ। उहाँ एकदमै पूर्ण रूपले उहाँले एउटा आफ्नो दौड सिद्ध्याएर एउटा रेस्ट इन पिस, एउटा के अरे विश्रामको क्षणमा उहाँ हुनुहुन्छ र उहाँलाई त्यस्तो कुनै कुरा नै आवश्यक पर्दैन। तर परमेश्वर पिता जसले उहाँलाई त्यो एउटा रमाइलो एउटा अनन्त घरमा पुर्याउनु भयो, उहाँलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। अनि प्रार्थना गर्ने आमा हुनुहुन्थ्यो। यो अन्तिम मेरो बुँदा प्रार्थना गर्ने एस्तर गुरुआमा योवेल, सन्जु, सबिनाको निम्ति प्रार्थना गर्ने आमा हुनुहुन्थ्यो अथवा मण्डलीको निम्ति प्रार्थना गर्ने हुनुहुन्थ्यो। तर सबभन्दा पहिला छोराछोरीको निम्ति प्रार्थना गर्ने आमा हुनुहुन्थ्यो। यसको लागि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। पहिलो सामुएल 1:7 यसरी लेखेको छ, म हन्नाले यसरी भन्छन्, यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो। सम्भवतः सबिना जन्मनुभन्दा पहिला, योवेल जन्मनुभन्दा पहिला अनि सन्जु जन्मनुभन्दा पहिला गुरुआमा प्रार्थनामा समय बिताउनु भयो। मलाई छोरी दिनुहोस् प्रभु, मलाई छोरा दिनुहोस् प्रभु, मलाई यस्तो स्वभावकी छोरा दिनुहोस्, यस्तो स्वभावकी छोरा दिनुहोस् भनेर सायद परमेश्वरसँग विशेष तौरले पनि प्रार्थना गरे होला। र आज 3 जना छोराछोरीहरू छन्। यो मलाई लाग्छ गुरुबा र गुरुआमाको प्रार्थनाको प्रतिफलहरू हुन्। यदि गुरुआमाले प्रार्थना नगरेको भए यसको प्रतिफल यसरी आउने थिएन र गुरुबा सेवकमा व्यस्त रहन्थे। सम्भवतः गुरुआमाले छोराछोरीको निम्ति धेरै नै प्रार्थना गर्थिन् भन्ने कुरामा कुनै शङ्का छैन। यी 3 जना छोराछोरीहरू गुरुआमाले गरेका प्रार्थनाका प्रतिफलहरू हुन् भन्ने कुरामा कुनै दुई मत छैन अथवा कुनै शङ्का छैन।
र मैले अहिले तपाईँलाई बुदागत रूपमा यो 4-5 वटा कुराहरू गरेँ। यसभन्दा पनि धेरै त्यस्ता परमेश्वरलाई धन्यवाद दिने ठाउँहरू छ। जब हामी गुरुआमाको जीवनलाई अध्ययन गर्छौँ भने परमेश्वरलाई धन्यवाद दिने त्यस्ता धेरै ठाउँहरू छ। यो त मैले तपाईँलाई एउटा अलिकति छनक मात्र दिएको, यसरी चाहिँ धन्यवाद दिन सक्छौँ भनेर। र आज यो जुन चाहिँ धन्यवादी सेवा थ्याङ्क्स गिभिङ यो दिनमा, गुरुआमाको थ्याङ्क्स गिभिङ दिनमा यी कुराहरूलाई सम्झेर, अझै मैले जति भने त्योभन्दा धेरै कुराहरू तपाईँहरूलाई थाहा होला, छोराछोरीलाई थाहा होला, ती कुरालाई सम्झेर परमेश्वरलाई धन्यवाद दिनु चाहिँ यो उहाँको इच्छा हो। म फेरि एकपटक यो पहिलो थिस्सलुनिकी 18को 5:18 पढ्न चाहन्छु, त्यसपछि म अन्त गर्न चाहन्छु। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट यीशुमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। सबिनालाई, योवेललाई, सन्जुलाई परमेश्वरले अझै जति बलिया भएका छन् त्योभन्दा दोबर बलिया बनाउन् र विभिन्न चुनौतीलाई सामना गर्न सक्ने शक्ति नै सामर्थ्य परमेश्वरले दिउन् र परमेश्वरको महिमाको लागि आफ्नो जीवन बिताएको हुन्। प्रभुले आशिष दिउन्। फेरि रहेको समय म हाम्रो सेवा सञ्चालक मनप्रसाद भाइलाई दिन चाहन्छु। हुन्छ, धेरै धन्यवाद छ आदरणीय दाइलाई। विशेष गरिकन किन हामीले गुरुआमाको निम्ति किन धन्यवाद दिनुपर्छ र कारणहरू के हुन् भन्ने कुराहरू विस्तृत रूपमा उहाँले हामीलाई बताएर जानुभएको छ। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। अब हामी विशेष गीत हामी सुन्नेछौँ। यो गीत चाहिँ एउटा श्रद्धाञ्जलीको गीत छ अनि यो गीत चाहिँ गुरुआमालाई सम्मान स्वरूप हामी स्तुति प्रशंसा मण्डलीका युथ फेलोसिपबाट हामी प्रस्तुत गर्न गइरहेका छौँ। अनि यो गीतको बोल रहेको छ एक मात्र थुमा। अनि यो गीत चाहिँ गुरुआमालाई अति नै मनपर्ने गीत मध्येमा एउटा पर्दछ। अनि यो ओरिजिनल्ली चाहिँ यो गीत जुदास प्लाउज भन्ने ब्यान्ड, यो दार्जिलिङमा रहेको ब्यान्डले यो निकालेको गीत हो र यो गीतलाई चाहिँ कभर सङको रूपमा चाहिँ हाम्रो एसपिसी युथका सबै भाइ बहिनीहरूबाट यो गुरुआमालाई सम्मान स्वरूप यो प्रस्तुत गर्दैछ। अनि यो गीतको यो अहिलेको यो कभरको सङ्गीत चाहिँ हाम्रो आदरणीय एकजना सर हुनुहुन्छ, प्रमोद सर, अनि उहाँले गर्नुभएको थियो र उहाँलाई धन्यवाद सहित अनि यो गीत चाहिँ हामी गुरुआमाको सम्मान स्वरूप एसपिसी युथबाट प्रस्तुत गर्न गइरहेका छौँ।
हुन्छ, यो गीत थियो गुरुआमालाई अति नै मनपर्ने एक मात्र थुमा भन्ने हाम्रो स्तुति प्रशंसा मण्डलीका युथ भाइ बहिनीहरूबाट प्रस्तुत गरिएको थियो। अब हामी हाम्रो संगतिको झन्डै अन्तिमतिर आइसकेका छौँ र म यो समय विशेष हामी एउटा भागमा हामी जानेछौँ र विशेष अनाउन्समेन्टको समय आएको छ। म यो समय आदरणीय स्वर्गीय गुरुआमा एस्टर थापाको छोरा आदरणीय योल दालाई म दिन चाहन्छु। उहाँले केही अनाउन्समेन्टको साथसाथै यो बाँकी समय उहाँले लिनुहुनेछ। हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। सर्वप्रथम आजको यस स्मृति संगतिको अवसरमा हाम्रो मम्मीको, हाम्रो ममताको सागर, प्रेरणाको स्रोत हाम्रो मम्मी एस्टर थापाको सम्झनालाई आदर र श्रेय दिई अनलाइनमा उपस्थित हुनुहुने हजुरहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय मम्मी एस्टर थापालाई विशेषतः इसाई जगतका दिदी बहिनीहरूले सेवाकाई क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् र गर्नुपर्छ भन्ने दृढ सोच र विश्वास थियो। त्यही उहाँको विश्वास र दर्शनलाई निरन्तरता दिनलाई हामीले एउटा फाउन्डेसनको स्थापना गर्ने निर्णय गरेका छौँ। जुलाई 24, 2021 आजको दिन स्वर्गीय मम्मी एस्टर थापा र स्वर्गीय बाबा अम्बर थापाको सम्झनामा एस्टर एन्ड अम्बर मेमोरियल फाउन्डेसन स्थापना गरिएको जानकारी गराउँदछु। यस फाउन्डेसनद्वारा सञ्चालित छात्रवृत्ति कार्यक्रमले नेपालमा मन्दिरी सेवाकाईको दर्शन बोक्नुहुने र एमडिप शिक्षा हासिल गर्न चाहनुहुने तर आर्थिक रूपमा विपन्न प्रभुको छोरीलाई एमडिप शिक्षा हासिल गर्न र प्रभुको राज्य विस्तारमा प्रोत्साहन दिने यो फाउन्डेसनको उद्देश्य रहेको छ। त्यसैले आज 2021 जुलाई 24मा बहिनी बसन्ती मोक्तान मल्ल, जो आज हाम्रो सङ्गतिमा पनि अनलाइनमा हुनुहुन्छ, उहाँलाई हिमालयन ग्रेजुएट स्कुल अफ थियोलोजीमा एमडिप शिक्षाका लागि सो कलेजका प्रिन्सिपलका सिफारिसद्वारा भएअनुसार यस 2021 अनि 22 को लागि ट्युसन फी एम्बर एन्ड एस्टर थापा मेमोरियल फाउन्डेसनबाट प्रदान गरेका छौँ भन्दै उक्त स्कलरसिपको लागि प्रमाणपत्र पनि हामी दिँदछौँ। अनि यहाँ लेखिएको छ सर्टिफिकेट अफ स्कलरसिप बसन्ती मोक्तान मल्ल भनेर, अनि यो चाहिँ एम्बर एन्ड एस्टर फाउन्डेसनबाट हामीले उहाँलाई दिँदछौँ। बहिनी बसन्ती मोक्तान मल्ललाई प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि हरेक वर्ष अब आउने दिनहरूमा पनि हरेक वर्ष यो स्कलरसिप चाहिँ मार्च महिनामा स्कलरसिपको निवेदन खुल्नेछ र जुलाईमा हरेक वर्ष एकजनालाई हामी स्कलरसिप प्रदान गर्नेछौँ। एम्बर एन्ड एस्टर थापा मेमोरियल फाउन्डेसनले आगामी दिनहरूमा यो स्कलरसिपको मात्र होइन तर धेरै क्षेत्रमा योगदान पुर्याउनेछ र जस्तै क्रिस्चियन पत्रकारिता, अपाङ्ग सेवा इत्यादिमा धेरै हामीले योगदान पुर्याउने योजना राखेका छौँ। अन्त्यमा यस फाउन्डेसनको दर्शन र बोझका लागि प्रार्थना गरिदिनु हुन हाम्रो परिवारका शुभचिन्तक र अभिभावक आदरणीय पास्टर रेभरेन्ड सोलन कातक बडालाई म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो परमेश्वर, आज हामी 24 तारिक जुलाई 2021 को यो दिउँसोको समयमा धेरै धन्यवादी छौँ। अम्बर एन्ड एस्टर छात्रवृत्ति आज हाम्रो छोरी विद्यार्थीहरू जो एकदमै प्रभु तपाईँको वचन अध्ययन गर्न चाहन्छन्, आफ्नो जीवन तपाईँको काममा दिन चाहन्छन्, तिनीहरूको निम्ति तयारी भएको छ। अनि यो फाउन्डेसनलाई हामी तपाईँको हातमा अर्पण गर्दछौँ। यो फाउन्डेसन परमेश्वर पिता यो चाहिँ एकदमै लामो समयसम्म नै यसले चाहिँ धेरैजना विद्यार्थीहरूलाई तपाईँको वचन सिक्नमा तपाईँले पुरानो नियममा एजरा जस्तै निपुण प्रभु विद्यार्थी अनि व्यक्तिहरू बनाइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ।
तपाईले यो दर्शन हाम्रो सबिनालाई नयाँलाई सन्जुलाई दिनुभयो छोराछोरीको यो ठुलो दर्शनको लागि हामी धन्यवाद गर्छौँ यस्तै दर्शन बोक्ने छोराछोरीहरू तपाईले हामीलाई हाम्रो मण्डलीहरुमा दिनुहोस् भनिकन विनती गर्छौँ अनि यो चाहिँ हाम्रो तीनजना छोराछोरीको वर्तमानको एउटा जोशको मात्र नभएर परन्तुसम्मको लागि यो चाहिँ एउटा नमुनाको एउटा साह्रै एउटा सहायता गर्ने फाउन्डेसन भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ हामी तपाईलाई धन्यवाद गर्छौँ परमेश्वर पिता यो बसन्ती मल्ललाई यो पालि यो अवार्ड दिएछ यो छोरीलाई पनि तपाईले एकदम प्रभु अझै आशिष दिनुहोस् अझै राम्रोसँग पढेकी होस् भनिकन प्रार्थना गर्दछौँ अनि परमेश्वर पिता यसरी तपाईले एकदमै यो फाउन्डेसनको द्वारा तपाईले हाम्रो ठुलो काम गर्नुहोस् हामी यो फाउन्डेसनलाई तपाईको तपाई चाहिँ फर्म फाउन्डेसन तपाई चाहिँ एकदम स्थिर चट्टान हुनुहुन्छ तपाईमा हामी राख्दछौँ परमेश्वर पिता तपाईले हाम्रो स्तुति प्रजा चर्चको अरु भाइ बहिनीहरूलाई पनि तपाई परमेश्वरले यस्तै असल कामको निम्ति आफ्नो समय आफ्नो सम्पत्ति आफ्नो प्रभु तनमन दिन सकुन् भनिकन हामी प्रार्थना गर्दछौँ एकदमै तपाईले अभिषेक गर्नुहोस् यसलाई हामी यो फाउन्डेसनलाई तपाईको नाममा अलग गर्दछौँ हे परमेश्वर सबै चारैतिरबाट यो फाउन्डेसनद्वारा तपाईको महिमा भएको सबै हाम्रा जतिजना परमेश्वरलाई जोडिनु भएको छ सबै तपाईको छोराछोरीलाई आशीर्वाद दिनुहोस् हामी प्रार्थना सुनिदिनुहोस् किनभने माग्दछौँ प्रभु येशू ख्रीष्ट तपाईको नाममा आमेन आमेन हुन्छ धेरै धन्यवाद आदरणीय रेभरेन्ड पास्टर सलोन कार्थक ज्यूलाई विशेष यो एस्टर एन्ड अमर फाउन्डेसनको लागि प्रार्थनामा उचालिदिनु भएको लागि र आजकै दिनबाट यो विशेष गरिकन यो वार्षिक स्मृति यो दिवसबाट नै अथवा यो धन्यवादको दिनबाट नै यो महत्त्वपूर्ण कार्यको सुरुवात भएको छ जसले चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति यसले धेरै नै टेवा पुग्नेछ र यसले धेरै नै कामहरू गर्नेछ भन्ने हाम्रो विश्वासको साथसाथै हाम्रो सबैजनाको प्रार्थना यही गरौँ कि यो फाउन्डेसनले आउने दिनमा परमेश्वरको राज्यको निम्ति धेरै ठुलो ठुलो कामहरू गर्न सकेको होस् र यसरी नै प्रभुमा बोझ भएका दर्शन भएका दिदीबहिनीहरूलाई चाहिँ प्रभुको वचनमा तिखार्नलाई यसले धेरै नै टेवा पुग्नेछ भन्ने हाम्रो विश्वासको साथमा प्रार्थना पनि यही रहेको छ यसरी नै आजको यसै विशेष दिनमा यो धन्यवाद अथवा यो स्मृति दिवसकै दिनमा नै हामी यस्तो व्यक्तिहरूलाई पनि हामी केही प्रशंसा पत्र हामी वितरण गर्ने कार्यक्रम पनि रहेको छ म यसको लागि समय लिदिनको निम्ति आदरणीय गुरुआमा एस्टर थापा ज्यूकी जेठी छोरी सबिना थापाज्यूलाई म यो समय दिन चाहन्छु आजको यस विशेष अवसरमा हामीलाई हाम्रो यो एस्टर चिल्ड्रेन होमलाई लगातार रूपले सहकार्य गरेर बालबालिकाहरूलाई पठन पाठन गर्न दशकौंदेखि सहयोग गर्नुहुने विशेष हाम्रा माई स्मल हेल्प भन्ने संस्थाका अध्यक्ष अनि त्यहाँका सबै परिवार विशेष हाम्रो माझमा आज अध्यक्षज्यू प्रमिला केसीज्यू हाम्रो माझमा हुनुहुन्छ साथै राजज्यू मर्जनज्यू पनि हाम्रो साथमा हुनुहुन्छ उहाँहरूलाई हाम्रो एस्टर चिल्ड्रेन होमको तर्फबाट धेरै धन्यवादका साथ यो प्रशंसा पत्र पनि हामी उहाँहरूलाई अनलाइन थ्रुबाट अहिलेलाई प्रदान गर्न चाहन्छौँ र सर्टिफिकेट यस्तो प्रकारले लेखिएको छ Certificate of Appreciation. This certificate is proudly presented to would like to thank My Small Help Nepal for their generous support and contribution which helped to improve the lives of needy children in celebrating life of our dear mom Esther Thapa July 24, 2021. Thank you. हुन्छ विशेष गरिकन आदरणीय गुरुआमाकी छोरी सबिना थापाज्यूलाई धेरै धेरै धन्यवाद छ एस्टर चिल्ड्रेन होमको तर्फबाट जसले धेरै वर्ष अगाडिदेखिको सँगै सहकार्य गरिकन
या त्यहाँका नानीहरूको शिक्षा दीक्षा पालन पोषणमा हात बढाइकन सहायता गर्नुहुने आदरणीय माई स्मल हेल्पको परिवारलाई जो प्रशंसा पत्र प्रदान गर्नुभएको छ, यसबाट परमेश्वरको महिमा भएको होस्। अब हामी झन्डै झन्डै अन्ततिर आइसकेका छौँ। हामी यो समय विशेष गरिकन धन्यवादको केही 2 शब्द राखिदिनको निम्ति म आदरणीय स्वर्गीय गुरुआमा एस्तर थापाकी कान्छी छोरी सन्जु थापालाई म यो समय दिन चाहन्छु। यो समय उहाँ लिनुहुन्छ। सबैलाई ख्रीष्टको नाममा जय मसीह। म सन्जु थापा स्वर्गीय एस्तर थापाकी कान्छी छोरी। आदरणीय प्रभुका जनहरू सबैलाई म धन्यवादका केही शब्दहरू राख्न आएको छु। सर्वप्रथम प्रभुलाई धन्यवाद होस्, किनकि भजन सङ्ग्रह 107ले भन्दछ, परम प्रभुमा धन्यवाद चढाऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। धन्यवाद हाम्रो प्यारो मण्डलीका परिवार, किनकि एफएसी 1:15 र 16मा यसरी भन्दछ, प्रभु यीशुप्रति रहेका तिमीहरूको प्रेमको विषय र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको थिएँ। कारणले मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद म थामिन। म धन्यवाद दिन चाहन्छु एस्टर होम्सका मेरा प्यारा बहिनीहरूको निम्ति, किनकि वचन सङ्ग्रह 107:8 र 9मा यसरी भन्दछ, परमेश्वरको अचूक प्रेमको निम्ति परमेश्वरहरूप्रति र मानिसहरूप्रति उहाँको आशीर्वाद कामको निम्ति उहाँलाई धन्यवाद चढाऊ। अन्तमा सबै आदरणीय टाढा र नजिक रहनुभएका सबै आफन्तजनहरू प्रार्थनाद्वारा, आर्थिकद्वारा र सल्लाह सुझावद्वारा हामीलाई अति प्रेम अनि वात्सल्य देखाउनु भएका सबैको निम्ति हामी धन्यवाद दिन चाहन्छु। र 2 कोरिन्थी 4:15मा यसरी भन्दछ, किनभने यी सब तिमीहरूको खातिर भएका हुन्, ताकि जसरी अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ, त्यसरी नै परमेश्वरको महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। आमेन। जय मसीह। सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ। उहाँकी कान्छी छोरी सन्जु थापालाई धेरै धेरै धन्यवाद छ। विशेष गरिकन केही धन्यवादका 2 शब्द हाम्रो बीचमा प्रस्तुत गरेर जानुभएको लागि। अब हामी फेरि पनि एउटा गीत, अन्तिम गीत हामी सुन्न गइरहेका छौँ र यो गीत लिएर यो गीतको बोल रहेको छ साँझ बिहान भन्ने, अनि यो गीत पनि गुरुआमालाई नै अति नै मनपर्ने गीत मध्येमा पर्दछ र यो गीत प्रस्तुतिको लागि उहाँकी जेठी छोरी सबिना थापाज्यूले यो गीत प्रस्तुत गर्दै हुनुहुन्छ। हामी यो समय यो गीत सुन्नेछौँ। Hallelujah.
हुन्छ यो अति नै मिठो गीतको लागि आदरणीय दिदी सबिना थापालाई धेरै धेरै धन्यवाद छ र यसमा गिटारमा साथ दिनुभएको थियो भाइ नोएलबाट भने र ड्रममा साथ दिनुभएको थियो बहिनी सुजुबाट र धेरै धेरै धन्यवाद छ यो मिठो गीतको लागि यो गीत गुरुआमालाई मनपर्ने गीत मध्येमा पर्दछ हुन्छ विशेष गरिकन म फेरि पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशबाट पनि अहिले जोइन गर्दै हुनुहुन्छ र सबैजना जो आफ्नो व्यस्ततामा पनि समय निकालिकन र हाम्रो यस गुरुआमाको यो वार्षिक स्मृति यो सर्भिसमा यो सेवामा पाल्नु हुनुभएको लागि र सहभागी भइदिनु भएको लागि म विशेष यो सञ्चालकको तर्फबाट आयोजकको तर्फबाट विशेष गरिकन म धन्यवाद दिन चाहन्छु तपाईहरुको यो अमूल्य समयको लागि र यसले के देखाउँदछ त भन्दा तपाईहरुको गुरुआमा प्रतिको आदर ठुलो रहेछ भन्ने कुरा तपाईहरुको सहभागिताबाट पनि जनाउँदछ परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस् हुन्छ अब हामी अन्तिम समयमा हामी आइसकेका छौं यो समय हामी विशेष गरिकन अन्तिम प्रार्थना हामी गर्नेछौं र आजको अन्तिम र आशिषको प्रार्थना गरिदिनको निम्ति दार्जिलिङ मिरिक ओकाइटीबाट हुनुहुन्छ आदरणीय पास्टर निर्मल थापा र उहाँले हामीलाई आशिषको प्रार्थना र अन्तिम प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ भन्दै म तपाईहरुको बीचबाट सञ्चालक मनप्रसाद गुरुङ बिदा हुन चाहन्छु जय मसी हुन्छ सबैलाई जय मसी छ र आजको यो एस्तर थापाको यो एउटा वार्षिक एउटा स्मृति सेवामा हामीले पनि यसरी भाग लिने मौका पाएका छौं हामीले उहाँको सम्झनामा एउटा सानो सेवालाई आयोजना गरेका छौं र यो एकदमै असल रूपमा भएको छ र हामी अब अन्तिम प्रार्थनातिर यसरी लागेका छौं आउनुस् हामी सबै मिलिकन एकछिन प्रार्थना गरौं हुन्छ हामी यो अन्तिम आजको सेवाको अन्तिम प्रार्थना हामीहरू गर्नेछौं धन्यवाद महान परमेश्वर तपाई हाम्रो परमेश्वरलाई हामी यो समय धन्यवाद दिन्छौं तपाईको महिमा होस् र तपाईको प्रशंसा भएको होस् विशेष गरी तपाई परमेश्वरले आज एस्तरको यो 1 वर्षे यो सम्झनामा एउटा सेवा भएको छ तपाई परमेश्वरले यसरी यो सेवामा हामीलाई पनि सहभागी हुने मौका दिनु भएको छ हामीले वचन सुन्ने मौका पाएका छौं धन्यवाद गर्छौं वचनबाट धेरै नै कुराहरू बुझ्न पायौं तपाई परमेश्वरलाई धन्यवाद दिन्छौं यसरी हामीले गीत भजनद्वारा तपाईको महिमा गरेका छौं प्रभु परमेश्वर तपाईलाई यो सबै कुरोको लागि धन्यवाद चढाउँछौं यो अवसरमा हामीले सुनेका छौं हाम्रो यो अम्बर अनि एस्तर थापाको यो स्मृतिमा एउटा यो पढ्नको निम्ति नानीको निम्ति एउटा छात्रवृत्तिको पनि यो प्रबन्ध भएको छ धन्यवाद गर्छौं यसको निम्ति पनि परमेश्वर पिता अहिले जुन मौका पाएका छन् यो बसन्ती मल्ल छोरीले जुन मौका पाएका छन् धन्यवाद दिन्छु उहाँको निम्ति पनि उहाँले असल रूपमा आफ्नो यो पाएको यो मौकालाई असल रूपमा उले निभाउन सकेको होस् प्रभु परमेश्वर हामी तपाईसित प्रार्थना बिन्ती गर्छौं यसरी वर्षैपछि यसरी यो एउटा अवार्ड पाइ नै राखेको छ धन्यवाद गर्छौं तपाई महान प्रभु परमेश्वरलाई धन्यवाद चढाउँछौं यसबाट चाहिँ एकदमै छात्रवृत्ति पाउने त्यो छोराछोरीको निम्ति एउटा सुन्दर एउटा भविष्य निर्माण हुन सकेको होस् बाइबलीय ज्ञानबाट प्रशस्तता को हासिल गर्न सकोस् भनिकन आज हामी तपाईसित यसरी प्रार्थना गर्दछौं धन्यवाद छ तपाई महान प्रभु परमेश्वरलाई धन्यवाद चढाउँछौं र आजको यो सम्पूर्ण सेवालाई तपाईको हातमा हामी राखेका थियौं प्रभु तपाई परमेश्वरले आफ्नो उपस्थिति दिकन यो सेवालाई सञ्चालन गरी बक्सनु भयो धन्यवाद गर्छौं धन्यवाद चढाउँछौं जति जनाको सहभागी भएका छन् जति जनाले यसमा भाग लिने मौका पाएका छन् तपाई परमेश्वर सबैको निम्ति पनि हामी धन्यवाद बोल्दछौं आशीर्वाद बोल्दछौं थ्यांक यू प्रभु धन्यवाद र आजको यो सेवालाई आजको यो
जुमबाट गरिने सम्पूर्ण सेवालाई हामी यही अन्त गर्दै सबै कुरो तपाईँको चरणमा राख्दै प्रार्थना ख्रिस्ट येशूको नाउँमा चढाउँछौँ। आमेन। आउनुहोस् सबैले अब हामीहरू आशिष माग्नेछौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता प्रभु येशू ख्रिस्ट तपाईँको दोस्रो आगमनसम्म हामी सबैको साथमा सदा सर्वदा बनिरहेको हुन्। आमेन। आमेन। सबैलाई सबैजनालाई जय मसीह। सारा